Alright, hey, what's up guys? Welcome back to my another vlog. As I told you guys in my last vlog, your bike will changing the fairings. And yes, we got the fairings. I said yeah, right? And अब चाहिँ हामी यो सबै खोल्न जाँदै छौं अनि त्यो भन्दा अगाडि चाहिँ फर्स्टमा चाहिँ हामी we're gonna unbox this. This is from Areyourshop Fairings, right? त्यसको लिंकहरु म चाहिँ सबै तल हालेको हुन्छु if you guys are looking for like दामी customized fairings. अनि if you guys want to customize yourself, त्यो पनि अप्सन छ हैन लिंकमा गएर you can customize it and order. So फर्स्टमा चाहिँ हामी अब पहिला यो अनबक्स गर्छौं हैन हेरौं कस्तो रहेछ अनि त्यसपछि चाहिँ यो सबै खोलखाल हुन्छ अनि let's see the before and after looks कस्तो हुन्छ. So yeah, let's unbox this now. खोइ चक्कु कहाँ छ चक्कु Let's do this. तिमी हाल्ने के भाइ तिमी गर्ने ल 10 को बाइक हो उसैलाई गर्न लगाइदिनु दुई जना हाल्छ दुई जना के के छ कस्तो छ हैन बिस्तारै गर है प्लास्टिक बिस्तारै है गाइस चक्कु चाहिँ भित्र फेरिङमा लाग्ला नि फेरि Alright, ल खुलिसक्यो हैन के छ हेरौं अब यसमा यो सब प्रोटेक्सनको लागि भएको हैन 1 by 1 सबभन्दा पहिला नै विङलेस रहेछ ल नाइस गाइस विङलेस रहेछ है कार्बन फाइबर प्याटर्न फर्स्ट पार्ट यो बाइकमा विङलेस छैन हैन सो अब चाहिँ विङलेस पनि आउँदै छ त्यो लेफ्ट साइडको होला राइट साइडको होला Nice. दाम देखिन्छ कमाल सही ल गाइस विङलेस पनि छ बिर्सिराख्यो एकचोटी नटहरु पनि सबै छ प्री ड्रिल्ड छ सबैमा है हामीले केही पनि गर्नु पर्दैन इट्स अल ड्रिल्ड सो नटहरु पनि सबै छ सजिलो हुन्छ दामी रहेछ ल हाम्रो फर्स्ट पार्ट टेल कभर भयो यो चाहिँ कतापट्टिको टेल राइट साइड यताको ए नाइस तर दामी ए कलर दामी लाग्यो मेरो यो विन्डशील्ड पनि भाँचिएको थियो नाइस रिफन्ड त भयो 100 रुपैयाँ चाहियो सो विन्डशील्ड यो चाहिँ विन्डशील्ड गाइस है दामी टिन्टेड ब्ल्याकमा हैन उसको यु क्यान सी हियर इट्स क्लियर छ हैन यो चाहिँ टिन्टेड उले बाइ द वे गाइस उले एउटा टिन्टेड पनि अर्डर गरेको थियो पहिले हैन अनि डेलिभरी यहाँ आउँदा फुटेछ सो रिफन्ड त पाइहाल्यो अफकोर्स हैन तर एटलिस्ट किन्नु परेन यसैमा रहेछ हैन दामी भयो बवाल हुन्छ जस्तो छ गाइस है कलर पनि अति दामी छ भाइजरहरु पनि सब बवाल छ हैन आइरन म्यान कलर जस्तो छ चाहिँ गाइस पहिले चाहिँ सबै निकाले त्यहाँ लाइनले हुन्छ नि अर्डरमा राख्दैछौँ हैन हाल्नलाई पनि सजिलो हुन्छ त्यही भएर फर्स्टमा चाहिँ हामी सबै अनप्याक गर्छौँ अनि त्यसपछि अनि बल्ल फोल्ड गर्छौँ हामी चाहिँ यो चाहिँ हटाइदियो अलराइट गाइस हामीले अब सबै अनबक्सिङ गरिसक्यो एज यु गाइस के चाहिँ सबै यहाँ तल छ हैन अनि यस दिस थिङ्स है यो फेरिङ्स चाहिँ फ्रम एमोटो पार्ट्स है अनि दिस फेरिङ्स आर मेड अफ लाइक ABS प्लास्टिक अफ हाईएस्ट क्वालिटी एकदमै दामी छ हेरेरै थाहा पाइन्छ है यु क्यान सी द पेन्ट जब्स आर अति बबाल इजी इन्स्टलेसन गाइज है एकदमै सबै यु क्यान सी प्री ड्रिल छ सबै होल्सहरु प्री ड्रिल छ हैन नट्सहरु पनि सबै दिएको छ इजी इन्स्टलेसन एकदमै सजिलो छ एन्ड गाइज अल द पेन्ट जब है इट्स अ भेरी हाई क्वालिटी UV पेन्ट विथ 3 लेयर्स अफ क्लियर कोट टु प्रोटेक्ट द पेन्ट जब हैन एकदमै प्रिमियम छ हेर्दै ट्याक्कै देखिन्छ सो यो भयो एन्ड अल्सो गाइज यु क्यान कस्टमाइज पनि गर्न मिल्छ सबै आफैले कलर कम्बिनेसनहरु हैन सबै चीज यु क्यान कस्टमाइज इट योरसेल्फ साइटमा गएर कस्टमर सर्भिस अति बवाल छ आई अर्डर हैन अनि बेला I was in touch with them. They were clearly like they were frequently mailing me about my orders and updates. So customer service pani ati bawal cha. If you guys are looking to get any fairings,
अब अस्ति भर्खरै पनि one of the guy crashed his motorbike and he was asking me where to buy the fairings from. This is where you need to look motor parts. Links are in my description, hey? And also guys, if you guys need some good discount, use my code NEPAUS NEPOS, hey, to get 10% off. And yeah, let's start with the removal. Let's go. दामी देखिन्छ जस्तो छ गाइज अति बवाल लाग्यो है पेन्ट जब अति दामी लाग्यो आई वाज नट एक्सपेक्टिङ यस्तो बवाल हुन्छ भनेर हैन फोटोमा हेर्दा र अगाडि हेर्दा इट्स टोटली डिफरेन्ट लुक्स बेटर इन पर्सन अगाडि यो फिटिङ गरेर खिच्दैन हाँ फिटिङ गरेर खिच्दैन कति 15 दिन भइसक्यो हैन लास्ट मन्डे आएको यिनीहरू हालिदिने हो अनि ओ फक यस्तो पो रहेछ नि त यो हो भेलक्रो पो हालिदिएर रहेछ यस्तो ठिक छ भेलक्रो पो रहेछ क्या ए बेला एयर फिल्टर पनि फेर्दै हुन्थ्यो नि के दिनु पर्यो अब यो त यतिकै हुन्छ होइन सजिलो सजिलो डिडीले यत्रो काम रहेछ यो सार्नु पर्यो नि त म चाहिँ अब यो ट्रान्सफर गर्नु यिनीहरू तर केही नयाँमा हाले हुन्छ होला यो पनि हाल त उता यो नयाँमै छ कि छैन यो नयाँमा छ ट्रान्सफर गर्नु चाहिँ पर्दैन पुरै पनि निस्किन्छ यहाँनिर चाहिँ एउटा नाइस क्विक अपडेट गाइज क्विक अपडेट है हामीले यो हालिसक्यौँ अनि यो ट्याङ्क माथिको पनि हालिसक्यौँ अनि अब फेरिङहरू सबै निकाल्यो अब बिस्तारै पार्ट बाई पार्ट सबै फिक्स गर्न लाग्यो सो ये अहिलेसम्म इट्स गोइङ गुड नो प्रब्लम्स होइन त्यस्तो खासै गाह्रो भएको छैन लेट्स सी कस्तो हुन्छ फाइनल लुक चाहिँ होइन अरू गाइज BMWको लोगो पनि निस्किसक्यो है यो चाहिँ अब यो चाहिँ हामी यसमा हाल्दैछौँ झन्डै झरेको इजी रहेछ हाल्न इजी रहेछ निकाल्नु भन्दा टट्टिकै सौदाको यो हाल्दै हुन्छ अब पहिला तर हामीले यो हाल्नुपर्छ है कडा देखिएको छ guys, we have taken out almost all the fairings, right? So now we are fitting back the new ones. त्यो पहिला पछाडिको चिराउनु पर्छ यहाँको हाम्रो क्लिनर चाहिँ एकजना यहाँ छुट्टै छ 2 घण्टाको $50 ल्याएर राखेको ए भाइ राम्रोसँग बुझ्ने त्यहाँभित्र अलिअलि पर्छ ए नाइस दामी ल गाइस साइड प्यानल पनि हाल्छु कि खोइ खोइ हट त दामी देख्यो त यहाँबाट त यति हाल्दै बवाल देखिसक्यो अगाडिको हाल्दा नि दामी देखिन्छ होला सो अहिलेसम्म बवाल देखिरहेको छ गाइज है पुरै आइरन म्यान भाइब्स आइरहेको छ कलर सही टल्किरहेको छ होइन अब साइडको फेरिङ्स हाल्न लगाएको हामीले अनि विङ्स पनि छ विङ्सको लागि चाहिँ अलिकति ड्रिल हान्नुपर्छ विङ्सको लागि चाहिँ ड्रिल हान्नुपर्छ खै ड्रिल मेसिन ड्रिल हाल्नुपर्छ होइन आइरन म्यान आइरन म्यान हो त्यो पित्तल म्यान हो कलर चाहिँ अति नै बल लाग्यो गाइज है सही के रेड रहेछ रुबी रेड दामी टल्किने The hair is in. टाउको हालिसक्यो है साइड प्यानल मात्रै बाँकी अब 5 more minutes and we will be done. 2 days later.
guys, finally, hey, after 3-4 hours go hard work, hey, अति नै टाइम लाग्यो सोचेको भन्दा अलि बढी टाइम लाग्यो एक्सपेक्टिङ लाइक 2 घण्टामा हामीले सक्छ होला भनेर तर अलिकति टाइम चाहिँ लाग्यो हैन तर इट वाज वर्थ एभ्री मिनेट अति बवाल लुक्स अति बवाल भएको छ हैन सो यस टाइम टु रिभिल द न्यू लुक यता छ यस Alright guys, that was it for today. I hope you guys enjoyed the video and I hope you guys like the new looks of the BMWS1000RR. अनि guys है अनि मैले अस्ति Instagram story मा पनि हालेको थिएँ about my R1 मा चाहिँ चेन्ज गरौँ कि नगरौँ धेरैजनाले गर्नु भन्यो हैन सो कमेन्ट डाउन बिलो if you guys want to see मेरो R1 पनि new looks मा अनि yes thanks to Areyourshop Fairings for sending me this है अति बवाल I love the fairings I love the colors अति बवाल लाग्यो and if you guys are looking to get new fairings हैन नयाँ हाल्नु मन छ कस्टमाइज हाल्नु मन छ भन्ने लिंक तल छ and also don't forget if you want some discount code NEPAUS नेपस युज गर्यो भने you guys are getting 10% extra off है so yeah that's it I'll see you guys in my next vlog bye bye